तो हेलो एभ्रिवन, मी अभिषेक यादव सबैलाई वन फर अल च्यानलमा स्वागत छ। सबैभन्दा पहिला आज हामी कुरा गर्ने गइरहेको छौँ द केस अफ नितु पौडेल। एक हप्ता पहिलाको कुरा हो। नितु पौडेल बाबुल गिरीको स्टुडियो थियो, त्यहाँ गएर त्यो आफ्नो शरीरमा पेट्रोल हालेर आफ्नो जान लिने प्रयास गरेको क्रममा यसलाई हस्पिटलमा भर्ना गर्यो। कीर्तिपुर बर्न हस्पिटलमा यसलाई उपचार चलिरहेको छ। यो आज बिहान शुक्रबार मर्निङ 7 बजे त्यसको मृत्यु भएको छ। नितु पौडेलको जो फ्यामिली थियो त्यो बाबुल गिरी विरुद्ध जाहारी लिएर प्रहरी कार्यालय पुगेको छ भनिरहेछ। अब जाहारी दर्ता गरेर गायक गिरी अनुसन्धान अघि बढ्न छलफल गरिएको छ। त्यो जुन नितु पौडेल थियो अनि बाबुल गिरी थियो त्यो दुईटा 6-7 वर्षदेखि रिलेसनसिपमा। इनसाइड द स्टोरी के भयो हामीलाई त केही थाहा छैन। जस्तै अपडेट आउँछ त्यो केस रिलेटेड म हजुरहरूलाई जानकारी दिनेछु। प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। एनिवेज गाइज, लेट्स गो फर द अनदर। अहिले सोशल मिडियामा एउटा फोटो निकै भाइरल भइरहेछ। गृहमन्त्री छ, त्यो पशुपतिको दर्शन गर्थ्यो। त्यो भित्र हुन्छ नि जहाँ फोटो एलाउ छैन, त्यहाँ गएर फोटो क्लिक गराएर पोस्ट गरेको छ। मान्छेहरू आलोचना लगाइरहेछ त्यो चाहिँ फेक हो गाइज। त्यो गृहमन्त्री थियो, त्यो फर्किँदाखेरि बाहिर यो हेर्नुहोस् फोटो, त्यहाँ यिनीहरू पुरै फ्यामिलीको साथ पिक्चर लिएछ। त्यो फेक न्युज हो, मान्छेहरू अब एडिट गरेर हालिदिएछ। हजुरहरू सबैलाई थाहै होला हाम्रो सन्दीप लामिछाने जो लेग स्पिनर हो त्यसको बारेमा प्याराडिजम टिभी च्यानल हो, त्यहाँ चाहिँ दुईजनाको पोडकास्ट भइरहेको थियो या त केही सो थियो, त्यहाँ यसको बारेमा गलत हामीलाई त डेफिनेटली हामीलाई त बहिनी नै बनाउनुहुन्छ। हामीलाई डेट भयो त उहाँले गरिदिनु। दुईजना गेस्ट थियो, तिनीहरू गलत बोल्यो अनि त्यसको माथि रिप्लाई दिएको छ सन्दीप लामिछानेले। के भनिएको छ कि अब त्यो त नराम्रो कुरा हो जो हाम्रो अहिले राष्ट्रलाई रिप्रेजेन्ट गरिरहेछ, हाम्रो देशलाई रिप्रेजेन्ट गरिरहेछ। भर्खरै हजुर हेर्नु भएको क्रिकेटमा कति राम्रो प्रदर्शन गरिरहेको छ, त्यसलाई त्यसको पास्टमा बितेको कुराहरूले मजाक उडाउनु हुँदैन। त्यो द्याट्स नट अ गुड। एनिवेज गाइज, लेट्स गो फर द अनदर न्युज। इलेक्सन कमिसनले जनाइएको छ जुन हाम्रो फागुन 12 गते इलेक्सन भइरहेछ त्यसमा नयाँ 25 वटा पार्टीले दर्ताको लागि निवेदन दिएको छ। अब को छ त्यो त थाहा छैन। अब जसरी नै थाहा लागेपछि म हजुरहरूलाई भन्ने छु। अब यो पालि राम्रो नेतालाई चुन्नुहोस्, पुरानो दलहरूलाई छोडेर जो चाहिँ विकासको तर्फ छ त्यसलाई भोट दिनुहोस्। एनिवेज गाइज, लेट्स गो फर द अनदर न्युज। त्यो चाहिँ हाम्रो ऊर्जा मन्त्रीले भनेछ म चाहिँ कुनै पार्टीमा अहिले प्रवेश गरिएको छैन। एनिवेज गाइज, लेट्स गो फर द अनदर न्युज। हजुरहरू सबैलाई थाहै होला अहिले मैती घरमा प्रदर्शन भइरहेको छ। जेनजीलाई युनाइटेड हुनुपर्छ त्यसको बारे या रिलेटेड लिएर त्यहाँ पनि सुदन गुरुङ उपस्थित थियो। त्यसले के भनेछ, मान्छेले सिंहदरबार जलायो भनेर सिंहदरबार अर्को बनाउन सकिन्छ। त्यो मान्छे एउटा कोखरित्यका आमाको कोख एकचोटि ल बनाएर देखाउनु त। मलाई एकजना बनाएर देखाउनु, ल एकजना मेरो भाइलाई देखाउनु। एउटा आमाको कोख रित्यको कोखलाई तपाईको फेरि तपाईको उहाँलाई न्याय दिनलाई उहाँको छोरालाई फेरि जीवित बनाइदिनु त। हामी बढिरहेछौँ अर्को न्युज तर्फ। निश्चल बस्नेत जुन 23-24 गते जेनजी आन्दोलन थियो त्यहाँ पनि उपस्थित थियो। मान्छेहरू भनिरहेछ यसको गतिविधि अनुसार उनका फिल्म बहिष्कार माग उठाइएको छ। अब त्यो चाहिँ स्पष्ट गरिएको छ म या त ढुङ्गा प्रहार या त कतै आगो लागेको भिडियो बरामद भएपछि मेरो माथि उचित कारबाही हुनु पर्यो। एनिवेज हामी बढिरहेछौँ अर्को न्युजको तर्फ। सिराहाको धनगढी माई 2 बेताहा भगवानपुर गाउँको देवालाल चौधरीको घरमा चोरी भएको छ। जो त्यो घरमा एउटा बुढी आमा थियो त्यसलाई कुटपिट गरेर साथै यसको कानमा लागेको जुन बाली हुन्छ नोचेर चोरहरूले भागिसक्यो। त्यो चाहिँ आज बिहान 3:30 तिनीहरूले बताइएको छ। चोर आएर यसको घरमा लुटपिट गरेर गयो। त्यो